सृष्टिलोक मझेरी कार्यक्रम लिएर म सुभद्रा पौडेल उपस्थित भइसकेको छु। हजुरहरू धेरैजनालाई अवगत नै छ, हामीले योभन्दा अगाडि अर्कै ठाउँबाट सूर्य विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका थियौँ। विभिन्न कारणवश हामीले त्यो ठाउँ छोड्नु पर्यो। आज हामी नयाँ ठाउँबाट सृष्टिलोक मझेरी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। ढिला नगरिकन आज पाल्नुभएका सम्पूर्ण कलाकार र वाद्यवादकहरूको परिचय दिन चाहन्छु। सारङ्गीमा हुनुहुन्छ आदरणीय बुकुन गन्धर्वजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी हार्मोनियममा हुनुहुन्छ आदरणीय नमराज अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मादलमा हुनुहुन्छ दिवाकर थपलिया हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्को मादलमा हुनुहुन्छ राजु डङ्गल हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सम्पूर्ण वाद्यवादकहरूलाई मनमुटुदेखि धेरै धेरै सम्मान गर्न चाहन्छु, किनभने वाद्यवादक बिना हाम्रो दोहोरी अपुरो हुन्छ, अधौरो हुन्छ। हामीले जति पनि गीतहरू गाइरहेका हुन्छौँ, वाद्यवादकको ठुलो हात हुन्छ। वाद्यवादक बिना हामी एक पाइला पनि अगाडि सार्न सक्दैनौँ। वाद्यवादकको परिचयपछि हामी कलाकारको परिचयतर्फ जान चाहन्छौँ। आज हाम्रो सृष्टिलोक मझेरीमा आदरणीय हजुरहरू सबैको प्यारो हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ, एकदम चर्चाको शिखरमा हुनुहुन्छ, चले बतासाका गायक हुनुहुन्छ सीताराम परियारज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सीताराम परियारज्यूलाई भाका छोपेर सघाउँदै हुनुहुन्छ, उतापट्टि छेउमा हुनुहुन्छ वरुण सापकोटा, त्यसै गरी यतापट्टि हुनुहुन्छ विक्रम गद्राज, दुवैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सीताराम परियारज्यूलाई भाका छोपेर सघाउँदै हुनुहुन्छ टङ्क श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। महिलातर्फ आज मैले नै सीताराम परियारज्यूलाई लिड गरेर सघाउँदैछु भने मलाई यतापट्टि भाका छोपेर सघाउँदै हुनुहुन्छ आदरणीय स्वरू अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसैगरी भाका छोपेर सघाउनलाई बीचमा बस्नु भएको छ रुबी अधिकारी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसैगरी मलाई भाका छोपेर सघाउनको लागि सुमित्रा खड्काज्यू आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सम्पूर्ण कलाकार र वाद्यवादकहरूलाई धेरै धेरै सम्मान गर्दै स्वीकार्नुहोला यो दोरी। दुनिया सारा ने के सो सबको दिया सो बगे को ना होला कर्मले ठगे को सिंसी पानी सानोको बारे म आएको छु जीवनमा नहारे सिमसिम पानी रहेछौ मैले सानोको बारे म आएको छु जीवनमा नहारे सिमसिम पानी रहेछौ मैले हो सिमसिम पानी आत्मा बल न घटाओ सिमसिम पानी रहेछौ मैले मुटुमा याटाओ मेरी सानो आत्मा बल न घटाओ सिमसिम पानी रहेछौ मैले हो सिमसिम पानी रहेछौ मैले बैसाखी बनेर सिमसिम पानी रहेछौ मैले घुमाए भनेर मै डोराउँछु बैसाखी बनेर सिमसिम पानी रहेछौ मैले हो सिमसिम पानी रहेछौ मैले हे जीवन धान्न थिए बलियो खम्बा हो सिमसिम पानी रहेछौ मैले पपनी कम्मा हो सानो तिम्रो तरी बोक्सु पटुकी कसेर तिमलाई खुला मभको बसेर छिमछिम पानी स्वीकार छु म सानो सिमसिम पानी रहेछौ बैमानी छोरानी छ सानो अझै पनि स्वीकार छु म सानो सिमसिम पानी रहेछौ बैमानी हो सिमसिम पानी रहेछौ बैमानी ए बिन्ती सानो तिमी जी राखे अगाड़ी। तुला बेला बेला मै खर्चा हे रामला सिमसिम पानी रहिसौ मै बनी मायाले रामला बेला बेला मै खर्चा हे रामला सिमसिम पानी रहिसौ मै बनी ओ सिमसिम पानी रहिसौ मै बनी मारियो आइ हे एता आमा आसुको तालमा छ थाहा छैन उ कस्तो हालमा छ सिमसिम पानी रहिसौ मै बनी आसुको तालमा छ थाहा छैन उ कस्तो हालमा छ सिमसिम पानी रहिसौ मै बनी हो सिमसिम पानी रहिसौ मै बनी हे न आत्यौ न सबको मिलाउँछु कान्छु तिम्रो अधिकार दिलाउँछु सिमसिम पानी रहिसौ मै बनी म सबै मिलाउँछु कान्छु तिम्रो अधिकार दिलाउँछु सिमसिम पानी रहिसौ मै बनी हो सिमसिम पानी रहिसौ मै बनी हे सहयोग गर्न आका थिए साथी गिर्दैन जान लगाए मै माथि सिमसिम पानी रहिसौ मै बनी आका थिए साथी गिर्दैन जान लगाए मै माथि सिमसिम पानी रहिसौ मै बनी ओ सिमसिम पानी रहिसौ मै बनी हे अरू जस्तै पापी झै हुँदैन बरु तिम्रो हातमा नि छुँदैन सिमसिम पानी रहिसौ मै बनी पापी झै हुँदैन बरु तिम्रो हातमा नि छुँदैन सिमसिम पानी रहिसौ मै बनी हो सिमसिम पानी रहिसौ मै बनी हे तिमलाई त्यस्तो सोच्दिन सानो आफन्त नै भाका छन् बिरानो सिमसिम पानी रहिसौ मै बनी सोच्दिन सानो आफन्त नै भइदिए बिरानो सिमसिम पानी रहिसौ मै बनी हो सिमसिम पानी रहिसौ मै बनी हे गरिब हमला बरुमा धनदेखि सपोर्ट गर्छु पवित्र मनदेखि सिमसिम पानी रहिसौ मै बनी बरुमा धनदेखि सपोर्ट गर्छु पवित्र मनदेखि सिमसिम पानी रहिसौ मै बनी हो सिमसिम पानी रहिसौ मै बनी ए साँझ बिहान रुन्छु दिनमा चाहिँ हाँस्छु सबको सपोर्ट छ र त बाँच्या छु सिमसिम पानी रहेछौ मै बनी दिनमा चाहिँ हाँस्छु सबको सपोर्ट छ र त बाँच्या छु सिमसिम पानी रहेछौ मै बनी हो सिमसिम पानी रहेछौ मै बनी हे अब आँसु नझारे दुःखको एउटा इँटा थपिदिउँला सुखको सिमसिम पानी रहिसौ मै बनी नझार दुःखको एउटा इँटा थपिदिउँला सुखको सिमसिम पानी रहिसौ मै बनी हो सिमसिम पानी रहिसौ मै बनी हे जीवन धान्न मलाई भोगान हेर्दैन हुन नि तिम्रो छाया दिनमा छुन नि सिमसिम पानी रहेछौ बैमानी हेर्दैन हुन नि तिम्रो छाया दिनमा छुन नि सिमसिम पानी रहेछौ बैमानी ओ सिमसिम पानी रहेछौ बैमानी सबको दुःख हेरेर मन बुझाऊ वास्तवमै सबैजनालाई हेरेर हामीले चित्त बुझाउनु पर्छ। गीतमा जे जस्तो भनिए तापनि हामीले हिम्मत गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। सिमसिम पानी रहेछौ बेमानी यस भाकाका स्रष्टा सर्जकलाई हामी मनमुटुदेखि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। भन्दिन म परेली रुजाऊ सबको दुःख हेरेर मन बुझाऊ वास्तवमै हामीले सबैको दुःख हेरेर मन बुझाउनु पर्छ। मान्छेको अनुहार हेरेर दुःख झल्किँदैन, जस्तो मान्छेको अनुहार छ त्यस्तै प्रत्येकको पीडा छ आफ्नो आफ्नो ठाउँमा। ठुला ठुला कलाकारहरूको पनि आफ्नो ठाउँमा छुट्टै पीडा छ। हेर्ने हो भने किलार हेर्ने हो भने सबैमा पीडा छ। कतिपयको पीडा बाहिर आउँछ भने कतिपयको आउँदैन। प्राविधिकतर्फ आज हामीलाई साथ दिँदै हुनुहुन्छ प्रेम चौलागाई हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। सृष्टिलोक मझेरीमा पाल्नुभएका सम्पूर्ण कलाकार वाद्यवादक धेरै ठाउँबाट दाजुभाइ दिदीबहिनीहरू गीत हेर्नको लागि आउनु भएको छ। उहाँहरू सबैलाई मनमुटुदेखि धेरै धेरै सम्मान गर्दै फेरि पनि अर्को एपिसोडमा हजुरहरूसँग भलाकुसारी गरेर हामी दोहोरी विशेष कार्यक्रमहरू लिएर आउने बाचा गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सुभद्रा पौडेल लगायत सम्पूर्ण सृष्टिलोक मझेरी युनिट हजुरहरूसँग बिदा हुन चाहन्छ। हस्त नमस्कार।